6:30 में निकले को माथी साथी घर बड़ा र आज को हमरो जर्नी छ द प्लेस कॉल स्मॉल बाजार सो फ्रॉम हियर इट्स 104 किलोमीटर हम तो सी बड़ा जाएगा पोसे ऐसे सो दिस इज मिस्टर पूर्णा चतुरी बहादुर आज संडे सो हामीलाई न संडे न मंडे अर्काको म काम गरेछ जिन्दगी यस्तै हुने रहेछ नि एनिवे गाइस के भन्नु अब हाम्रो वहाँ जानुको कारण चाहिँ गेस सरे अलमोस्ट 23-24 प्याक्स सो हामी वहाँबाट दुईवटा गाडी हुने रहेछ त्यसले गर्दाखेरि भरे चाहिँ एकदम बबाल हुन्छ बबाल गाइस त्यसले गर्दाखेरि हामीसँग चाहिँ हुन्छ होला अलमोस्ट 3-4 गेस्ट हेरौँ खास गरी साथीको ड्युटी हो तर साथी पुरा लोन्ली फिल भयो अरे हो लोन्ली त्यसले गर्दाखेरि मलाई पनि आज साथीले जाउँ ठिकै छ भ्लग बनाउने टाइम पायो एनिवे किप वाचिङ गाइस बाटोमा जो छ एसियन हाइवेको अपडेट हल्का दिनु ट्राई गर्छु आई विल ट्राई माई लेभल बेस्ट किप वाचिङ गाइस यो ब्रो के गाइस जयगाउँको बाटो जस्तो छ यस्तो यहाँ चाहिँ पानी परिन्छ खोलाको चाहिँ खोला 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 गाइस अलमोस्ट गोपीमन पुगिसकेछ हामी ब्रेकफास्टहरू पनि हामीले केही प्लान गरेको छैन जुरुकै उठे म टक धोएर स्वाट हिँडेको गाइस हो सो हामी यहाँ चाहिँ बाटोमा हामी चाहिँ यहाँ गोपीमनमा छ पुगिसकेछ ब्रेकफास्टको लागि हल्का म चाहिँ चिया भए हुन्छ भने त्यो कुनै साथीले चाहिँ के खाने हो अब चिया खानु पायो भने चाहिँ ओके गाइस ओके ओके है सो हामी चाहिँ ब्रेकफास्ट गर्नुको लागिलाई यतैतिर हेर्नुपर्छ होला ब्रेकफास्ट गर्ने गाइस
Again, we'll hit up the roads, guys. Yo, bro! Breakfast. So, we're porota. Sadlin khandale porota. Ab chia on the chia. Chai chai ekdam. Subhe subhe chai pina hai, guys. Kya chai na? Jab zindagi chai na, banu na milne. Finally done our breakfast. Again, we'll hit the road. So 1 hour cross by Sakasa. Here I am, bro. 1.5 roughly. Lakhto Susa. So let's see, guys. Time was 37. Oh, finally, I'm bro. First toll. So, in our scan, we have cash in our so, we have charge the first toll, guys. Toll. So, approx in 170 charge the okay, exactly 170 card is 170, guys. हाम्रो स्वाइप कार्ड त रहिस कि तर ब्यालेन्स सुखा अब फेरि वान मोर टोल हामीले क्रस गर्नु पर्छ आफ्टर कति 1 आवर नै भन्दिम न 1 आवर पछि एउटा टोल आउँछ सुस ओके गाइस कीप वाचिंग वी आर इन पेपरडा गाइस दिन पनि ओके भइरहेछ काम लागिरहेछ Pilot, Mr. Purna.
खास गरी मलाई भिराउनु नाटेको थियो। साथीले यस्तो मादल बजायो कि आम्मामाम टिङ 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 गरेर मादल बजाएको थियो, तर पनि त्यो मादलको खरिज क्या काम भएन क्या। त्यसले गर्दा ठिकै छ, फाइनली वी आर टुगेदर, ठिक छ। सो वाइब्स, एसियन हाइवेको वाइब्स चाहिँ किप इन्जोइङ गाइज। यो चाहिँ वाइब्स। हामी चाहिँ एसियन हाइवेलाई छोडेर डाइभर्जन हाम्रो साम्ची जाने, भुटान जाने बाटो, त्यहाँदेखि यहाँबाट के छ यो बाटो चाहिँ हामीले एसियन हाइवेलाई चाहिँ गुड बाई टाटा। सो हामी चाहिँ डाइभर्जन थ्रु बिनागोडी चल्छ, आफ्टर द्याट मालबजार एन्डिङ पोइन्ट। सो पहिले यो बाटो चाहिँ यस्तो खत्तम थियो कि, तर अहिले चाहिँ तुफान छ ल, तुफान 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 गाई। बाटोको वाइब्स हेर्नु, बाटोको वाइब्स। यसलाई चाहिँ भन्छ फ्रेन्ड इज निड इन डिड, भनेको चाहिँ यसलाई चाहिँ यस्तो भन्छ। साथीको पेट्रोल हो कि स्कुटी बिग्रेको रहेछ, उसले हेर्नु कस्तो मजाले आम। गाइस यो एक्जाम्पलबाट सिक्नुपर्छ है गाइस, गाइस यो गाइस। सो हामी यहाँ चाहिँ एकछिन, हामी टु अर्ली हुन्छ जस्तो छ,
वहाँ पुग्नु कि लागि लाई त्यसले गर्दा हल्का ब्रेक गर्ने त्यसले गर्दा यसो बाहिर चिसो हावा खाइदिउँ भनेर दुईजना सल्लाह गर्दैछ गोरुबथान घुमेर आऊ होइन गाइस हामी फाइनली त माल बजारमा सो हाम्रो गेस्ट आइपुग्यो अरे हामी चाहिँ यहाँ बस स्टेसनमा छ त्यसले गर्दा ए भेटायो भेटायो दाजु वेस दाजु अहिले भर्खर त आरुमा पनि ल गाइस हाम्रो भेटायो हाम्रो दाजु उता हो काम पनि टुराक्क लागिरहेको छ ठीक छ गाइस ओके अब यहाँबाट हामी ट्रान्सिट गर्नुपर्छ गेस्टलाई ट्रान्सिट गरेर ब्याक टु भुटान गाइस 52 AM भुटानको टाइम सो वी आर इन माल बजार अब हल्का पर्खिनु पर्ने रहेछ पर्खिनु पर्खिनु वेटिङ लिस्टमा सो हाम्रो यहाँ राजकुमार दाजुले ब्रेकफास्ट खाएको छैन रहेछ ब्रेकफास्ट खाने अरे हामीले त ब्रेकफास्ट कम लन्च हेभी दिएको यो गुइँठेले गर्दाखेरि अब भोक पनि लाग्दैन खाएर आएको है त्यही पनि कति भयो यस्तो गाडी कुदेर हिँड्दैछौ त 375 चार्जेस गऱ्यो हामीलाई तिनवटा रोटी एउटा चिकन दुईजना खाँदाखेरि ठिकै छ अगाइरहेछ कोही प्रब्लम छैन एक प्लेट पराठा खायो सो माल बजारको बस स्टेसन गाइस गाइस घाम नमिठो चालले पुराक्क लागिरहेछ हो त्यसले पर्खिनु पर्ने रहेछ मिटिङ पोइन्ट चाहिँ यो पछाडिको प्रोपर्टिज हो रहेछ हो सो गाडी यहाँ पार्क गरेको छ एउटा गाडी अर्को गाडी घाम चाहिँ चढाक्कै लागिरहेछ हो सो 11:14 हाम्रो भुटान टाइम त्यहाँ टाइम कति भन्नु भर्खर 11 हुँदैछ भनिदिउँ न उफ गरम गरम गाइस गरम माल बजारको भाइब्स चाहिँ ओ तेरिका फाइनली लगेज पनि लोडेड लोडेड सो यहाँ भयो अर्बनिया हाइस बस सो हामीलाई वेस्ट बेङ्गलको गाडीले ह्यान्ड ओभर गरे लगेज यहाँ ब्रो यस्तो गरम भयो कि परै सामान पनि परेन हो सामान गर्दा ओर्दा त साथी त भोक लाग्यो भने त पर खाना खानु भएको छ म चाहिँ गाडीले एसी अन गरेर गेस्ट पनि यिनीहरू लन्चको लागि भित्र गएको छ हो सो यहाँ साथीले भोक लाग्यो भनेर यो चाहिँ क्याब गएर खाना खाएर आउँछ होला अर्को दाजु लोड गरिरहेको छ उसको अर्को बहिनीमा हामीले चाहिँ लोड गरिसक्यो सो एटलिस्ट हामी बस्नुपर्छ होला एराउन्ड 3 चाहिँ मुभ गर्छ कि यिनीहरू 3:30 अहिले भएछ 2:42 सुन रोटी चाहिँ खाऊ होइन साथी को नि त भात खानु भनेर गएको थियो पाएन भनेको छौ 3 पिस रोटी भनेको छ दखाउन जु अलमोस्ट 3:44 गरम भने यस्तो गरम भइरहेछ हो विदिन 2.5 hours ड्राइभ फ्रम हियर तर अहिले चाहिँ बिस्तारै जानुपर्छ किनकि एमबिएस छ कि अरू फेरि छरुवा दिन्छ होला छरुवा एउटा गाडी अलरेडी गइसकेको छ हामी चाहिँ बिस्तारी ओके लेट्स सी गाइस कति टाइम लाग्छ फाइनल्ली हामी चाहिँ फुन्सलिङ आइपुग्यो
7:54 खास करी भाई हमें 7:30 तीर आईपुगे यहाँ हमें गए म इमिग्रेसन करोटल में उन्नीर को लगेज ड्रप कर अलमोस्ट घूम ना हाई तो पानी भी छिटी आयो गेस्ट अभी भि टर्मिनल भि साथी अब छाता लेकर उता गेस्टलाई अब वहाँ गए रिसिव करें गाड़ी में लगने पानी को ठूल आँद फिर अब तो टर्मिनल पर यहाँ लिया भिछसु लगेज ड्रप कर फिर उन्ना यहाँ टर्मिनल में आगे यहाँ पर फिर उन्ना पिकअप करें होटल में छोड़ दिने वाले सो वी आर वेटिंग फॉर दैम कति अलमोस्ट 4 hours को आज जर्नी भैया रफली 4 hours प्लस ओके एनीवे गाइस भिडियो कस्तो लाग्यो है यू गाइस नो द डील लाइक शेयर एंड सब्सक्राइब कर दिन नभुल्दिन होला त्यहाँदेखि फिर दोस हु आर न्यू टू माई चैनल हजुरहरुलाई पनि भन्न चाहन्छु है लाइक शेयर एंड सब्सक्राइब कर दिन नभुल्दिनु विल नट मिस माई न्यू ब्लग्स हाई तर मेरा ब्लग से हो रेयरम अपलोड होना चाहे तर सायद मिस्तारी बिस्तारी कर ब्लग अपडेट करने ट्राई करते मक्कई बिहान हिड़े 7 में 7:30 में हिड़े सो ढंग रात पड़े हो ठीक है आज होल डे जर्नी कीप सपोर्टिंग keep loving till then bye one more time